उमेर बितिसकेको सास घर फर्किएको छ। बिरामी बाआमाको एउटा आस घर फर्किएको छ। ठुला चट्टान डरलाग्दो पहाडहरू बीच अल्झिएको मध्यारो झुपडीमा छर्न प्रकाश घर फर्किएको छ। सायद अहिले युट्युबमा यस्तो ट्रेन्ड चलिरहेछ, हराएको वर्ष प्रकाश दाइको जीवनी कथा अहिले यस्तो युट्युबमा चलेको छ। सायद 35 वर्ष अगाडि आफ्नो दिदीसँग हराएको हुँदा काठमाडौँको जोरपाटीबाट गोर्खा जिल्लाको छिकम्बर गाउँपालिकामा बाल्यकाल बिताएर भेडीगोठमा जीविका पालन गर्दै आउनु भएको थियो र त्यस युट्युबको हेर्ने कथाका सञ्चालिका दिदी विद्या मनेदेखि नमन। सायद आज प्रकाश दाई आफ्नो भेडीगोठ छोडेर आफ्नो जन्मथलो भोजपुर जाँदै हुनुहुन्छ र त्यहाँको गाउँपालिका स्थानीय सरकारले उहाँलाई 1 लाख सहयोग गर्नुभएको छ र भेडीगोठको प्रकाश दाईको मालिकले उहाँलाई उहाँको 35 वर्षको तलब 10 लाख दिएर उहाँलाई आज गाउँपालिका गाउँको स्थानीय बुद्धिजीवी अग्रज उहाँको साथीभाइहरूले बिदाई गर्नुभएको थियो र सायद आज उहाँ छिकम्बर गाउँपालिका गोर्खा जिल्ला छोडिसक्नु भएको छ। बाँकी यो भिडियोमा हेर्नुहोला। धन्यवाद। म अब यो छिकम्बर गाउँबाट आफ्नो बाबुआमा सँगै बस्नलाई आफ्नै घरतिर फर्किँदैछु, जाँदैछु। म जस्तै धेरै घरभन्दा तलै हिँडिसकेर जस्तै धेरै टाढो गर्नुपर्ने छ। बाबुआमासँगै बस्नलाई अब खुसी भएर म चाहिँ फर्किँदैछु घरतिर। के हो टोटल टाइमिङ रात ड्युटी छ त्यो सबै उसले हेर्नेको खुसीको मान्न थियो। अब के उहाँ चाहिँ अब बस्नु मन नलाएपछि सबैको इच्छा हो, आफ्नै छ। ठिक छ, अहिले त यो डक्टरकै अमिले राम्रो भएको राम्रो भएको सुन्न पाऊँ होइन, त्यही नै हाम्रो खुसी हो। भेट्न आउन सकिन्छ, आफ्नै घर हो होइन, मतलब यत्रो बेर जब हो। ठिक छ, बसेको अहिलेसम्म होइन, राम्रो व्यवहार राम्रो खानु भइसक्यो। ठिक छ, राम्रो भयो। फेरि राम्रो भएको सुन्न पाऊँ है। ल ठिक छ।